तोकी अहिले सिम्पानी गाउँबाट गाउँ एक साइडमा छ, रोड एकपट्टि छ, गाउँबाट रोड देखिन्छ क्या। एउटा नयाँ मान्छे मात्र छिर्यो भनेर नयाँ बाइक र दुईटा अठाइस दिन त टिस्टा भनेको हामीले अठाइस दिनमा चाहिँ के चाहिँ हुन्छ सर? ल भन्नुहोस्, तिनवटा बाइक गयो भने नाम्रो दोरी बोक्ने सिधै घाँस कुदिहाल्ने हो कि, अनि त्यो गयो अँ बाइक हुर्र गर्दा बित्तिकै एउटा गाडी जानु हुँदैन मेरो ठाउँमा, किनभने भाग्ने त नभागे त अनि जहाँ गयो त्यही गर्छ। तपाईँको मैले भने त स्याउला काटेका छ नि, तल आएर मलाई पैसा दिनु भन्छ क्या। यत्रो दिनदेखि यहाँ जुन चाहिँ समस्याहरू आइरहेको थिए, तपाईँहरूले किन आवाज नउठाइरहनु भएको त? यत्रो टाइम भइसकेको रहेछ त, के भएर न के अरे आवाज नआयो? कहाँ जानुहुन्थ्यो तपाईँहरू? एउटा कुरो अब आवाज उठाउँदाखेरि अब लघु बितेको सरहरूले गएर पहिला डर देखाइदिनुहुन्छ, त कसरी आवाज उठाउनु? अब त मर्नु भन्दा पनि उनीहरूलाई पनि मार्ने आफू पनि मर्ने भनेर पो आवाज उठाएको त हामीले त, अब यसै मार्ने भइहाल्यो त। दिनरातै घरमा आएर आफन्तको अगाडि छोरीको अगाडि टेन्सन दिने, पाहुना पाता नभनिदिने गर्दाखेरि त हामी झुमेर मर्न पनि दिन आइसक्यो। अहिले उहाँहरूले गर्दाखेरि मेरो छोरी अहिले दसमा पढ्ने छोरीलाई मैले भर्ना गर्न सकेको छैन, आजदेखि स्कुल लागिसक्यो मेरो छोरीको, कसरी गर्ने? अब मर्न पनि दिन आइसकेको भएर पो बल्ल पो अब त हामी यसो सहेर बस्न नहुनेछ है दिदी बहिनी भनेर बल्ल यतिजना दिदी बहिनीहरू उपस्थित हुनुमा हो कि। गाउँमा त अहिले कतिजना पिर्सेर बस्नु भएको छ कि, किनभने उहाँहरूलाई जाने लघु बितेको सरहरूले आजभोलि कस्तो चाहिँ नराम्रो चाहिँ सन्देश लगिरहनु भएको छ भने अरू ठाउँमा सबै ठाउँमा छोडिदिनुहोस् न, म तपाईँलाई 7 लाख रुपियाँ ऋण दिन्छु भनेर प्रभाव गरी उहाँ दिदी बहिनीहरूलाई भ्रम फैलाइदिने त्यस्तो गरिरहेछ क्या। त्यही भएर अब चाहिँ हामी सक्रिय हुन्छ भन्ने लाग्यो। अनि उहाँले बोल्ने शब्दहरू चाहिँ कस्तो के भएको खास एक्ज्याक्टली पीडा चाहिँ नि कोही एकजनाले भन्नु भन्छन् चाहिँ के त्यो चाहिँ भन्नु न, के भन्नुहुन्छ उहाँहरू? उहाँहरूले चाहिँ म भन्छु होइन सर, उहाँहरूले नेपाल राष्ट्र ब्याङ्कसँग इजाजत लिएर होइन यो लघु वित्त संस्थाहरू खडी गर्नुभएको रहेछ विगत 30 वर्ष अगाडिदेखि नै, अनि त्यसपछि उहाँहरू चाहिँ हाम्रो घर घरमा ढोका ढकढाउँदै आउनुभयो होइन दिदी बहिनीहरू, त उहाँहरूले चाहिँ कसरी लिनुभएको रहेछ भने महिला दिदी बहिनीहरूलाई हामी उद्यमी बनाउँछु भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग इजाजत लिनुभएको रहेछ, अनि त्यसपछि त्यही आधारमा चाहिँ उहाँहरू हाम्रो टोल टोलमा गाउँ गाउँमा छिर्नुभयो, अनि त्यसपछि हाम्रो ढोका ढकढकाउनु भयो, दिदी बहिनीहरू समूहमा बस्नु हजुरहरू ऋण चलाउनु होइन, हजुरहरूलाई हामी यस्तो गर्छौँ ऋण प्रवाह गर्छौँ, हामी तपाईँलाई घर घरमा ऋण ल्याएर आएको छ होइन, व्यापार बिजनेस बढाउनु यहाँ गर्नु त्यहाँ गर्नु भनेर आउनुभयो, अनि समूह राख्नुभयो, अनि समूहमा पनि 10 जना दिदी बहिनीलाई सामूहिक धितोमा राख्नुभयो उहाँहरूले होइन, अनि सामूहिक धितोमा राखिसकेपछि अब कुनै दिदी बहिनीहरूलाई त लोन चाहिँदैन होइन, अब सबैलाई लोन चाहिन्छ भन्ने नै हुँदैन, अनि नचाहिने दिदी बहिनीहरूलाई चाहिँ बचतमा राख्नुभयो, बचत हरेक महिनामा चाहिँ तपाईँको समूह बचत 100 रुपियाँ, पेन्सन बचत 500 होइन, कुनै कुनैलाई त 1000 पनि लिने, अनि केन्द्र कोष बचत भनेर 5 रुपियाँ लिने उहाँहरूले, अनि त्यसपछि अब त्यो बचत त आफ्नो लागि गरेको हुन्छ नि होइन, आफूलाई तपाईँहरूलाई नि यो कार्यक्रम के को लागि भनेर पैसा त दिएको हुन्छ नि त, अनि उनीहरूले आएर उहाँहरूले जुन चाहिँ सहकारी हो या लघु वित्तले जे जे नामको ऋण प्रवाह गरे हुन्छ त्यो उहाँहरू आएर चेक एन्ड ब्यालेन्स गर्ने सिस्टम छ कि छैन? उहाँहरू आइदिनु हुन्थ्यो कि छैन? उहाँहरूले त छैन, त्यो पनि गर्नु भएको छैन, उहाँहरू उद्यमी बनाउनु भनेर आउनु 1 लाख दियो अनि बिर्स्यो, अनि पैसा मात्रै लिन आउनु, पैसा मात्रै असुल्ने, पैसा मात्रै काम चल्या छ छैन कसले हेर्छ? त्यो पनि हेरेकै छैन, त्यो पनि नहेर्ने पैसा दिनुभयो उहाँहरूको चाहिँ ऋण लगानी गरे, ऋण जसरी भयो नि उठाउने, र एकजना दिदी बहिनीले तिरेन भने सामूहिक दिदो हो तपाईँको बचत पनि आउँदैन, उहाँको ऋण नसिधेसम्म यसरी दिँदैन भनेर त्यस्तो खालको कुराहरू गर्ने, र मिटिङमा बस्दाखेरि जसरी मिटिङ सक्दैन होइन भएको दिदी बहिनीहरूलाई असुल्ने, त्यही राखिदिने हामीलाई बेलुकासम्म त्यही राखिदिने, सामान उठाउँछु कालो सूचीमा हालिदिन्छु यहाँ हुँ भनेर धम्काउने उहाँहरूको नेत, उहाँहरूको नेत चाहिँ यस्तो रहेछ हेर्नु होइन, हामीलाई सुकुम्बासी बनाउनलाई उहाँहरूले ऋण लगानी गर्नु भएको रहेछ, त्यही भएर हामी चाहिँ लघुवित्तको विरोधीमा यो अभियान विगत तपाईँको 30 वर्ष अगाडि केन्द्र कोष बचत भनेर हाम्रो 5-5 रुपियाँ उठाएको पैसा, अनि तपाईँको पेन्सन बचत भनेर उठाएको त्यो रकम पनि कहिले फिर्ता हुँदैन, व्यक्तिगत बचत भनेर गरेको त्यो रकम पनि कहिले फिर्ता हुँदैन हेर्नु, अनि एकजनाले तिर्न सकेन भने अर्को दिदी बहिनीसँग ऋण असुल्ने उहाँहरूको यस्तो नेट भएको भएर चाहिँ हामी पनि लघुवित्तको विरुद्धमा अहिले चाहिँ हाम्रो सोच हाम्रो उद्देश्य भनेको चाहिँ लघुवित्त खारिज हुनै पर्छ, होइन लिएको पैसा हामीले तिर्नुपर्छ, 3 वर्षमा तिरिसक्यो हेर्नु,
हामीले मैले मेरै व्यक्तिगत मेरो पर्सनली पीडा म भन्छु सबलमन लघुवित्तले चाहिँ मलाई विगत यो पहिला फर्स्ट आवरमा मैले जम्मा 1 लाख रुपैयाँ ऋण माग गरेको थियो 1 लाखमा मलाई 85,000 मेरो हातमा पैसा परेको यो कुरा त मैले यहाँ कान्तिपुर मिडियासम्म पनि गएर मैले भनेछ मेरो हकको र मेरो अधिकारको लागि मेरो पीडा त्यहाँसम्म पनि गएर मैले व्यक्त गरेको छु सर हैन मैले अहिले सम्म पनि अझै 49,000 बाँकी छ रे मैले महिनाको हजार रुपैयाँ पेन्सन बचत गरेको त्यो बचत पनि मलाई छैन 1 रुपैयाँ हातमा पाएको पनि छैन मेरो 50,000 त बचदै थियो जम्मा मैले 1 लाख रुपैयाँ ऋणमा 85,000 हातमा परेको 35,000लाई चाहिँ विगत 5 वर्षसम्म तिर्दाखेरि पनि अहिले सम्म पनि ऋण सकेको छैन अझै पनि 50,000 बाँकी छ भनेपछि त यो त अन्य भयो नि त सर हामीलाई हामी चाहिँ सोझा छौँ भन्दैमा हाम्रो हिसाब किताब नदेखाउने ऋणकै मात्रै भारी बोकाइरहने 5 वर्षसम्म 10 वर्षसम्म भोलि हाम्रो छोराछोरीलाई बोकाउला हो कि होइन त्यो त एकदमै अन्यपूर्वक भएर नै हामी चाहिँ यो लघुवित्तको विरुद्धमा यसरी हिँडिरहेको छौँ सर हामीलाई चाहिँ नेपाल सरकारले सुनाइ गरिदियोस् भनेर हामी चाहिँ अहिले यो रिलेसनमा पनि हामी हिमाइती घर मण्डलमा पनि गएर बसेछौँ दिदी बहिनीहरू चाहिँ धेरैजना मर्ने देखेको कारणले चाहिँ मैले सङ्घर्ष समितिलाई कन्ट्याक्ट गरेर अगाडि बढेको थिएँ गर्दै गर्दाखेरि मणिराम केवालीजीलाई भेट्दै गर्दा मैले अहिले हाम्रो कोकिल सरलाई भेटेको थिएँ मलाई कसैले साथ दिएको थिएन नदिँदै गर्दाखेरि अब चाहिँ मलाई कसैले साथ नदिँदैछ म एक्लै पनि लड्छु भन्दै गर्दाखेरि दादालाई भेटाएँ अनि दादालाई भेटाउँदै गर्दा मैले माघको 25 गते उहाँलाई भेटाएर मैले फागुनको 2 गतेदेखि चाहिँ नगरमा जिल्लामा सबै ठाउँमा यो पनौतीमा भएको समूहहरूको लघु वित्तको संस्थाहरूलाई चाहिँ सबै ठाउँमा मैले चिठी पुऱ्याएर के भनेको थिएँ भने हामी ऋण खाएको तिर्नुपर्छ तर हामीलाई टाइम दिनु भनेर मैले चिठी बुझाउँदै गर्दाखेरि हाम्रो कुरा चाहिँ कसैले सुनवाई नगरिदिनु भएको कारणले मैले नगरमा नि चिठी छोडेको थिएँ मालपोतमा नि छोडेको थिएँ सिद्धुकालेमा नि छोडेको थिएँ समूहहरूमा सबैमा छोडेको थिएँ तर पनि समूहका सरहरू गएर दिनदिनै उहाँ गएर घर घरमा गएर टचर दिने दिदी बहिनीलाई टचर दिने गर्ने कारणले गर्दा मेरो गाउँमा आज पनि एकजना बहिनी डिप्रेसनमा हुनुहुन्छ किन चाहिँ नरोकिदिनु भएको भन्ने कुराले चाहिँ म आज चाहिँ यहाँ चाहिँ मेरो साथसँग भेटघाट गरौँ भनेर भेटघाट गर्न पर्यो अब के गर्ने त सर हाम्रो त अभिभावक भनेको त हाम्रो त नगरलाई भन्ने हो नि सुनाउने त उहाँलाई हो नि होइन अब उहाँले सुनिदिनु होला कि उहाँले केही सल्युसन दिनु होला कि भनेर हामी यो ठाउँमा आइरहेको छौँ सबै लघुवित्त पीडितहरू हजुरहरू कतिजना सरहरूको चाहिँ उहाँको मिसेसहरू चाहिँ बिरामी भएको कारणले गर्दा कसैले चाहिँ बोल्न नसक्ने सोच्न नसक्ने भएर बस्नु हुँदाखेरि उहाँको श्रीमानहरू आउनु भएको सोध्नु कतिजना दिदी बहिनीहरू बिरामी हुनुहुन्छ अनि अर्को कुरा मलाई चाहिँ के लाग्छ भने लघुवित्तले नराम्रो गरेको भन्दैन क्या मसँग यस्तो माइनस छ कि मैले एउटा गएको 25 गतेको दिनमा उठाउँदा मेरो गाउँको चक्काको मूल्य चाहिँ 60,000 रुपियाँ छ भने 11 दिदी बहिनीको ऋण तपाईँको 11 दिदी बहिनी मर्न पर्ने ठाउँ उहाँहरूको मैले माइनट उठाउँदै गर्दा तपाईँको 1,36,85,000 ऋण छ क्या मेरो गाउँ बेच्यो भने पनि आउँदैन त्यो पैसा त्यो चाहिँ के हेरेर दिनुभयो मैले त अहिले बुझेँ त्यो दिदी बहिनीहरू मैले त आफ्नो हक र अधिकार खोजिरहेको छ किनभने मैले तिन तर्फी गरेर उहाँलाई चाहिँ डबल टेबल गरेर किस्ता तिरिसकेको रहेछु उहाँहरूसँग मैले खोजिराखेको छ मेरो अधिकार मेरो पैसा चाहियो भनेर मैले नेपाल सरकारसँग मैले हाम्रो राष्ट्रिय ब्याङ्कसँग माग गरिरहेको छु त्यस्ता दिदी बहिनीहरू बोल्न नसक्ने दिदी बहिनीहरूलाई चाहिँ फेरि गएर भड्काइदिने के भन्नुहुन्छ 7 लाख रुपियाँ ऋण प्रवाह गर्छु भनेर अहिले मेरो माइक्रो फाइनेन्स र स्वरोजगारले गरेर भनिरहेको छ क्या हिजोको दिनमा त्यही दिदी बहिनीलाई चाहिँ पाखामा गएर बस्दाखेरि पनि नछोड्ने जस्तो घाँसोमा गएको ठाउँमा रुखमा स्याउला काटिरहेको छ भने तल झर्नु भन्छ क्या म एउटा महिलाको मेरो श्रीमान विदेशमा हुनुहुन्छ ए सर 3,000 पैसा पुगेन मेरो छोरी बिरामी छ 3,000 पैसा झिकिदिनु भन्दाखेरि तेरो खुट्टा काटेर आइज भन्नुभयो मेरो माइक्रो फाइनेन्सको सरले के मलाई उहाँ सरको नाम थाहा छ उहाँको 15,000 लागि म के मेरो खुट्टा काट्नु तपाईँ भन्नुहोस् त अनि यस्ता शब्दहरू बोल्ने तपाईँको त्यो मात्र होइन कि तपाईँको अहिले पनौती नगरपालिका सिम्पानी ठाउँमा तपाईँको उहाँले के भन्नुहोस् तेरो घरको भैँसी फुकाइदिन्छु भन्छ 15-20,000 भैँसी हो नेपाल सरकारले भूकम्प गएर बनाइदिएको घरलाई कि ऊ लघुवित्त ल्याएर भत्काइदिने भन्दा उसको त्यो अधिकारको कुरा छ त्यहाँ मेरो पनौती नगरपालिका 12 सिम्पानीमा गएर हेर्नुहोस् मसँग यो 11 दिदी बहिनीहरूमा लागेको ठाउँमा उहाँहरू 10 अहिले आउनुहुन्न किनकि उहाँलाई डर देखाइदिइसक्नु भयो कि गएर होइन ऋण लिएपछि तिर्नुपर्छ भन्ने उहाँहरूको माग छ होइन उहाँहरू पनि तिर्न नसक्ने तर उहाँहरूलाई चाहिँ अहिले के भनिदिनु भएछ भने हामी पनि तिर्छौँ हामी पनि सङ्घर्ष समितिमा लाग्छु भन्दा पनि उहाँहरूलाई चाहिँ गएर के भड्काइदिनु भएछ भने 7 लाख रुपियाँ ऋण प्रवाह गरिदिन्छु भन्नुभएको रहेछ उहाँहरूलाई चाहिँ अनि अहिले ल ठिक छ तपाईँहरू तिर्नुहुन्छ भने अब पनि यही अन्यायपूर्ण ऋणमा लागु पर्नुहुन्छ भने म केही भन्दिनँ भन्दा आउँदाखेरि एकजना बहिनीले चाहिँ हिजो मलाई के भन्नुभयो भने हामी ऋण तिर्न सक्दैनौँ भन्नुभयो म 6 बजे हिजो 6 बजे घरबाट म माइती घर मण्डलाको लागि जाँदाखेरि म 6 बजे उठ्दै गर्दाखेरि तपाईँको
لغو بيتك سار رامي سار بقى ساكن بقى كارما. ثابا جيتا ميرا ثوثوري إسكول ده عندهم تبقى صالة كتير أثر بارس بانوسا. مامي راوا لا كارتا لغو بيتك سار ألي كارتا هم كوا ده كتير أثر بارس بانوسا. تيسو كي أيلي سيمباني غاو بارا غاو إيك سايت ماسا رود إيك باتيسا غاو بارا رود تهين جاكي. إورا نوايا مان سي ماتر ثيرو باني را نوايا بايك را دويتا تينتا بايك غاي باني. نامو دوري بغني سيدا غاسو كودي ألني أوكي. بايك غرّة غرّة بيتك، ورا غاري زانو ده نمير خامه، كنا بني، بني ده، لا بعدي تاني، زان غرّة تين غرّة غرّة، ما هو ده، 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 ما होइन अलिक दिन पर्खिदिनुस् तपाईहरुले 12 के हुन्छ हप्ता दिन सम्म पर्खिदिनुस् भन्दा त के आधी घण्टा नि उहाँहरुले समय दिनुहुन्न जस्तै अब आधी घण्टा पछाडी चाहिँ हाम्रो पैसा आउँछ पर्खिनुस् भन्यो भने नि उहाँहरु आधी घण्टा त के 5 मिनेट मात्र ढिलो भयो भने हामीलाई जरिमाना लिनुहुन्छ अनि जरिमाना पनि लिने अनि जरिमाना लिएपछि भनेको उहाँहरु बस्ने र जति पनि महिला दिदीबहिनीहरुको अब हामी त एउटा उद्यमी भनेर चाहिँ उहाँहरुले हामीलाई गर्नुहुन्छ भने हाम्रो समय त्यतिकै बर्बाद पार्दिनुहुन्छ के 9 बजे मिटिङ छ भने बेलुका साँझ 6 बजे सम्म हामीलाई राख्नुहुन्छ त्यो रिन चाहिँ जुन जस्तै मेरो रिन चाहिँ त्यो असली नभइदिनुसम्म अरु महिला दिदीबहिनीहरुलाई जानै दिनुहुन्न हजुरहरु कर्मचारीहरु हुनुहुन्छ नि कर्मचारी तपाईहरु पनि महिना कटेर मात्र तपाईहरुले पाउनुहुन्छ सेलरी हामी पनि अरुको घरमा मजदूरी गर्न जाँदाखेरि भनेको हाम्रो महिना दिन नपुगे हाम्रो सेलरी पाउँदैन भने 28 दिनको लागि चाहिँ हामीले फेरि अर्को किस्तामा पैसा झिक्नु पर्छ सर अनि अर्को किस्ताको लागि फेरि दुईटा किस्ता भयो त्यसपछि नभएर फेरि त्यहाँनेरै समयमा हाम्रो भनेको लगानी गरेको जुन ठाउँमा र भनेको हामी जस्तै कृषि गर्दाखेरि भनेको 3.5 महिनामा हुन्छ हाम्रो जस्तै खेती गोलभेडा सोलभेडा लायो भने सर अनि त्यो बेच्नको लागि ठिक्क 3.5 महिनामा निकाल्दा उत्पादन ठिक्क दुःख गरेर गर्यो 3 महिनासम्म त हामीले फेरि त्यहाँनेर किस्ता तिर्न नपुगेर मिटर ब्याजीमा पुग्छ हाम्रो ल एकछिनको लागि मलाई अब सरले यहाँ रुगिरहनु भएको छ नि तपाईसँग मैले एकछिनको लागि सर मलाई 10,000 दिनु पर्यो म 15,000 के भन्छ 1500 दिन्छु तपाईलाई भनेपछि मात्रै उहाँहरूले पनि हामीलाई दिनुहुन्छ सर मिटर हजुर मिटर ब्याजमा पर्यो र हामीलाई बाध्यता भनेको एउटा दुईटा तीनटादेखि लिएर मिटर ब्याजमा पर्नु पर्ने यही के भन्छ यो हाम्रो वित्तीय संस्थाकै कारणले हो सर होइन अनि जस्तै हाम्रो यो के छ नि हामीले किस्ता तिर्न नसकेको चाहिँ धेरै राज्यहरूको पनि छ के किनकि हामीले उत्पादन गरेको चीजहरुको कुनै पनि बजार नपाउने सर जब हामीले मरिमरि उत्पादन गर्छौं नि जस्तै कुखुरा पाल्छौं कुखुराको दानाको भाउ कहाँ पुगेको छ बेच्ने बेलामा मासुको दाम भनेको ठ्याक्कै भारतदेखि ल्याइदिन्छ कुखुराहरु हाम्रो त्यो अनि गोलभेडा सागसब्जी भनेको देखि लिएर सबै कुरा हाम्रो उत्पादनैको बजारै छैन सर अनि हामीले किस्ता कहाँबाट तिर्ने ल भन्नुहोस् हामीले हाम्रो छोराछोरी पढाउने कि हामी बिरामी हुँदा हाम्रो उपचार गरेको पैसा त्यो कहाँबाट ल्याउने त्यसो गर्दा गर्दै हामी डुबेको हो र हामी हजुरहरूलाई उद्यमी भनेर होइन अनि उद्यमी गर्नलाई दिएको ऋण चाहिँ उनीहरूले जब टाइममा आएर चेक नगरिदिएको हुनाले अनि तपाईँले जुन चाहिँ अलिअलि कमाएको पैसा त हाली त रहनु भएको छ कि छैन ठ्याम्मै नहाले त भन्ने त होइन नि हाल्न त भएको छ नि त लगाइरहेको छु सर होइन यस्तो हुन्छ सर जस्तै हामीलाई 50,000 हामीले एउटा केही बोट बिरुवा गर्नको लागि भनेको हामीलाई 50,000 ऋण माग्नको लागि हामीलाई 50,000 उहाँहरूले दिनुहुन्न 40-45,000 चाहिँ उहाँहरूले काटेर राख्नुहुन्छ ल हामीलाई त्यतिले पुग्दैन त्यति गर्नको लागि पनि हामीले अरू ठाउँबाट गर्नुपर्छ अब त्यो लगानी गरिसकेपछि लगानीको पैसा उठाएर किस्ता त तिर्ने आउँदैन सर भएन त्यति बेलै त अनि हामीले कहाँबाट हुन्छ कसरी हुन्छ सरसापट गरेर हामीले किस्ता त तिरेकै छौँ तिरि नै राखेको छौँ सर उहाँहरूको ज्यादा चाहिँ के भन्ने सर अलिक दिन पर्खिदिनुहोस् भन्दा पनि नहुने अनि त्यति मात्रै नभएर गाउँघरको दिदीबहिनीहरूलाई अब हामीलाई चाहिँ एउटा के भन्नुहुन्छ भने तपाईँहरू दिदीबहिनी मिलेर बस्छौँ भनेर पहिला चाहिँ हामीलाई ताली बजाएर गर्नुहुन्छ मिलेर बस्नु पर्छ भनेर एउटा बाचा गर्नुहुन्छ भोलि गएर मैले एउटा किस्ता तिर्नु सकेन भने मेरो जग्गाटा लुस्ने चाहिँ यही दिदी बहिनीहरू पठाउनुहुन्छ सर यो के राम्रो हो त ऋण एकदम तिर्ने हो खाएको ऋण तिर्नुपर्छ तर हामीलाई हाम्रो नि हिसाब किताब चाहिन्छ सर अनि हामीलाई सहज तरिकाले ऋण तिर्ने वातावरण हामीलाई बनाइदिनु पर्यो हामी जस्तै हाम्रो नेपाल सरकारसँगलाई पनि हाम्रो के छ नि हाम्रो क्षमता अनुसारको हामीलाई रोजगार दिनु पर्यो कि हामीलाई नेपाल सरकारले पनि हाम्रो छोराछोरी 12 के भन्छ ब्याचलर पढेर बसिरहेछ घरमा उहाँहरूले खोइ त उहाँहरूको खोइ उहाँहरूको क्षमता अनुसारको खोइ जागिर पाएको ल उहाँ हजुरको चाहिँ के समस्या हो मेरो नि यही लघु वित्त समस्या कति लोन लिनु भएको थियो मैले अब 16 वर्ष बसेँ स्वावलम्बमा 9 वर्ष बसेँ स्वरोजगारमा अनि अरू चाहिँ 5 वर्ष 7 वर्ष त्यस्तो त्यस्तो बसेको छ अब मेरो छ स्वावलम्बमा
5 लाख झिक्या हो 14 किस्त तिरी हजुर अनि अब 60,000 त तिन काटेर राखदियो हजुर अनि मलाई 60,000 काटे कति पैसा लिदाखेरि 60,000 5 लाखमा 5 लाखमा 60,000 पहिले लिएको अ पहिले त्यहाँ काटेर राख अनि तपाईले त्यो पैसा जुन चाहिँ 5 लाखमा केरे 4 लाख 40,000 मात्रै क्या पाको कि त्यसमा पनि फेरि काट्छ 40 पनि 4 लाख 40,000 नै आएन त्यो अब मैले सोधोरले अब ऋण बीमा काट्यो अनि बुढाबुढीको बीमा काट्यो अनि उ दुई किस्त बराबर 30,000 काट्यो अनि सेवा शुल्क 11,000 काट्यो सेवा शुल्क 11 अनि यो अनि मैले के भनि भने अब अर्थ त मलाई आउँदैन अनि सर अब मैले किस्त कतिको तिर्नु पर्छ त्यो त धेरै काटिसक्यो अनि कतिको तिर्नु पर्छ त मैले भन्दाखेरि ऋण मैले ल्याए हैन तपाईले ल्याए हो 5 लाखको तिर्नु पर्छ 5 वर्षको 5 लाखको 16,000 तिर्छु सर अब अहिले के त हजुरको माग छ यहाँ मेरो मा हाम्रो माग त अब म 16 वर्ष बसेको छु मैले कम्तीमा 50 चोटी त ऋण खाइसके होला मौसमी चुक्ता गर्छु मौसमी लिन्छु आकाशिम चुक्ता गर्छु आकाशिम लिन्छु ठूलो ऋण चुक्ता गर्छु ठूलो ऋण लिन्छु त्यो काटेको मेरो पनि सब हरिसक होस् मेरो तिर्छु म नतिर्ने भनेको होइन हामी तिर्ने हो हामीलाई त्यत्रो लिनु नि भएन मेरो मेरो लाटो हिसाबले 2 लाख त मेरो त्यहाँ बचोट छ अब उनीहरूले अब अपराध गरेर काटेको कति छ अब मलाई अर्थ त आउँदैन म बिग्रेको भैँसीबाट हो सर मैले भैँसी हामीले राम्रो लाएको नि होइन खाएको नि भैँसी पाल्न लिनु भएको म त भैँसी मैले 16 वर्ष भयो मैले भैँसी यो लघुविध उत्पादन भएपछि मैले भैँसी भैँसी बिग्रिने साउकाँडा अब दुध 10 लिटर छ भनेर पठाउँछ घर ल्याउँदाखेरि 4 लिटर 5 लिटर हुन्छ लिन आऊ भन्दा साउ पख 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 भन्छ 6 महिनापछि 40,000 लान्छ अनि फेरि अब त्यसले भएन बुढाबुढी त खानु पर्यो उता किस्त पनि तिर्नु पर्यो फेरि अर्को ठाउँबाट दिएको गरेको छैन अँ भैँसीको गर्दैन हामी भने अनि मलाईमा चाहिँ यो लघु त्यो माइकोरले चाहिँ मैले मेरो किनभनेदेखि मैले फोन गरेँ म यति पैसा चुक्ता गर्छु 1 लाखलाई 5,000 घटी रहेछ त्यति म चुक्ता गर्छु अनिखेरि म मलाई 3 लाख दिनु 2.5 लाख मैले झिकेको थिएँ भन्दाखेरि ल म थियो हामी दिन्छौँ तपाईँ चुक्ता चाहिँ गर्नुहोस् भने अनि मैले भैँसी बेचेँ एउटा अनि गाउँको दिदी बहिनीले सुन राखेर 40,000 दिन त्यो लिएँ अनि अर्को बहिनीसँग 20,000 मागेँ अनिखेरि सबैको किस्त आउनुपर्छ हामी दिउँला भन्नुभयो अनि एकजना बहिनीको दिदीको किस्त रोक्यो त्यो दिदीको पनि मैले किस्त खोजेर तिरेँ 1,10,000 भयो सर्ट गरिदिनु पर्यो भन्ने माग मैले आफ्नै ग्रुपको हो लौ भनेर मैले तिरेँ गर्दा 1,10,000 मैले तिरेँ माइकोरमा अब त्यो सर्ट गरिदिनु पर्यो भने अनिखेरि त्यताबाट म ल ल है मैले यस्तो गरेको छु मैले सुन राखेको छु मैले सापट्टि लिएको छु भोलि मलाई अप्ठ्यारो नगराइदिनु है सर भनेर मैले 5 चोटि फोन गरेर सोद्धाखेरि हस् भन्नुभयो मैले चुक्ता गरेँ चुक्ता गर्नलाई उता मैले आधी बुझेँ आधी चाहिँ सुन राखेर रा, दिदी बहिनीसँग मागेर नातिलाई पठाएँ अनि नातिले पैसा ल्याएर बुझाइसकेँ ल भयो त सर भन्दा भयो ल मलाई 3 लाख चाहिन्छ ल लेखेर पठाउनुहोस् उहाँ भरेर पठाइदियो सहज हुनु पर्यो हजुरलाई मिटर ब्याजी रूपमा लिनु भएन भन्ने कुरो होइन सर यो सारा कुराहरू सुन्दै हुन्छ होइन के भन्नुहुन्छ तपाईँ अब मेरो भनाइ के हो भने अब समस्या सबैलाई छ अहिले हामीलाई म पर्सनली या उहाँ पर्सनली भन्नेको कुरा भन्दा पनि अहिले समस्या के छ त भन्दाखेरि अहिले हामीले बचाउनु पर्यो सबैजना भनेको त यहीँको बासिन्दा हुन् नि काभ्रेकै हो या यहीँ गाउँ टोलको 12 नम्बरको सबै ठाउँको उहाँहरूलाई कसरी सहजीकरण गरिदिने नगरपालिकाले कसरी सहकारी र उहाँहरूको बीचमा एउटा समन्वय जस्तो गरिदिनु पर्यो हाम्रो भनाइ त्यही हो सजिलो बनाइदिनु पर्यो के कस्तो समस्याहरू आउँछ त्यसलाई उहाँहरू इभ्यालुएट गरिदिनु पर्यो त्यो प्रोसेसमा जान पर्यो र उहाँहरूलाई चाहिँ इस्यु आउनु भएन धम्की आउनु भएन भन्नेको मात्रै हो हाम्रो अरू केही भनाइ छैन तिर्ने हो तिर्न पर्छ तर धम्की चाहिँ पूर्ण रूपमा चाहिँ सहकारी गर्न भएन भन्ने चाहिँ त्यही कुरो राख्नुहुन्छ नि भित्र त्यही जाने अब मेरो
सर अनि कुरो भयो के कुरो भयो नमस्कार म कोकिल थापा पनौती नगरपालिका वडा नम्बर 8 मल्टीबासी राम्रोसँग कुरा भयो मेयर ज्यू उपमेयर ज्यू हाम्रो प्रशासकीय अधिकृत ज्यूहरु पनि हुनुहुन्छ हामी राम्रो कुरा भयो उहाँहरुले हामीले 8 गते सबै सहकारी र यहाँको पीडित मान्छेहरुसँग बसेर मिटिङ गर्ने भनेर उहाँहरुले हामीलाई टाइम दिनुहुन्छ उहाँले फोन गर्नु भएको छ अहिले हामीले गरेको चाहिँ सबै पीडित जुन महिलाहरु उहाँ हजुरहरुले देख्नुहुन्छ पछाडि सबैले आफ्नो दुःख पीडा भन्नु भएको छ नगरपालिकाले सहज वातावरण बनाउनको लागि कदम चाल्छु भनेर भन्नु भएको छ हामीलाई 8 गते बोलाउनु भएको छ अहिले सन् भएको कुरा भनेको यही हो कुराहरु सबै राख्यो सबै राख्यो हामीले र उहाँले सहयोग गर्ने भनेर उहाँले भन्नुभएको छ 8 गते हामीले बोलाउनु भएको छ शुक्रबार अब यसमा विभिन्न सहकारीहरूले बोल्ने तरिकाको तरिकादेखि लिएर उद्यमशीलताको बारेमा उहाँहरूले नभनेका उहाँलाई ऋण दिँदै प्रवाह गर्दाखेरि नभनेका कुराहरूदेखि लिएर त्यो सबै अहिले आएको इस्युजहरूलाई चाहिँ नि अब क्रमबद्ध रूपमा अब 8 गते प्रस्तुत गर्छौँ र उहाँहरूकोबाट पनि के सहजीकरण हुन्छ कस्तो सहज गर्नुहुन्छ त्यो वातावरण उहाँले बनाएपछि त्यसपछि अनि 8 गतेपछि हामी फेरि हजुरहरूलाई हामी खबर गर्छौँ।